सिंहदरबार भत्काएर अब त्यहाँ येल्लो हाउस हामी निर्माण गर्छौँ। अन्त के अरे त्यो बान्देव गौतम भनेको भ्रष्टाचारी भनेर चाहिँ माधव नेपालले आजभन्दा धेरै वर्ष अगाडि भनिसकेको छ, टुडी खेल। अनि त्यही आज फेरि बान्देव गौतमलाई चाहिँ नेता बनाउन सांसद बनाउनको लागि लागि परे होइन, युवराज खतिवडाको क्या औकात, तर उसलाई चाहिँ अर्थमन्त्री बनाए। यदि यो कुरा सुन्न सक्दैन भने, यो कुरा मन पर्दैन भने मलाई गोल ठोकेर माता हुन्छ, मेरो चुनौती छ। झन्डा त यसै गरेर चाहिँ दमन शोषण गर्दै जाने हो भने झन्डा मात्र होइन सिंहदरबार चल्छ। हेमराज थापाले गुलमान घिसिङ मुर्दाबाद त्यो त झुकेर भनेका हुन् भनेर उनले माफी मागिसकेका छन्। ग्याल्जेन दोर्जेको गल्ती केही पनि होइन, ग्याल्जेन दोर्जेले मान्छे मारेको होइन, उनले चाहिँ हत्या कहीँ हत्या हिंसा गरेका होइन। तर कानुनमा सजाय छ, तिन वर्ष कैद होइन, सजाय त त्यो कानुनले गर्ने हो। हाम्रो नजरमा त्यो कानुन पनि त फेलर छ नि त। राज्य सत्ताले चाहिँ दमनै गरिन थिची नै राख्ने, पेली नै राख्ने, भोची नै राख्ने, चेपी नै राख्ने हो भने चाहिँ त्यसले समस्या निम्ताउँछ। हामीलाई मात्र के चाहियो, सम्मानपूर्ण बाँच्ने अधिकार चाहियो। त्यो त बाँचिरहनु भएको छ, कहाँ बाँचे छ? अब के हुन्छ, जाति द्वन्द गराउन खोज्नु भएको? द्वन्द त मैले चाहेर हुने होइन। कसले चाहेर? त्यो त राज्य सत्ताले चाहेपछि होइन, हाम्रो साकेलाई सिली नाच्छौँ, साकेलाई सिली नाच्दाखेरि हामी गाई काट्छौँ, के भयो, कसको टाउको दुखाइ? तपाईँहरूले नि भोट दिएर उनीहरूलाई संसदीय समितिमा पठाएर उनीहरूलाई नै संविधान बनाऊ भनेर जिम्मा दिने, अहिले चाहिँ त्यो संविधान मन परेन भनेर बोल्न पाइन्छ? यो षड्यन्त्र पूर्ण तरिकाले चाहिँ बनाएको संविधान, षड्यन्त्रपूर्ण तरिकाले चाहिँ जारी गरेको संविधान मान्नै पर्छ भन्ने त कहाँ लेखिएको छ? कुनै बाहुनलाई चाहिँ एक चपेट हामीले हिर्काएको छौँ, बाहुनलाई मार्नुपर्छ भनेको छौँ, हामीले भनेको छैन, बाहुनलाई खेद्नुपर्छ भनेको छौँ, छैन। तर परिस्थिति निर्माण त्यस्तै खालको परिस्थिति निर्माण गर्दै जान्छन् भने त्यो पनि भन्न सक्छ। अनि यो राज्यले त्यो बुद्धको गजुरहरू, मन्दिरको गजुरहरू चोरेर लाग्ने के अरे चोरेर बेच्नेहरूलाई चाहिँ आज सम्पत्ति पत्ता लगाएको छ, अन्ति चोर होइन। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेरिदिनुहुन्छ पिएनपी खबर .com र साथमा म रोशन घारती उपस्थित भएको छु। आज हामी पछिल्लो समयको विषयमा कुराकानी गर्नको लागि यामानोका केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ, स्वागत छ। धन्यवाद। कसरी बिताउँदै हुनुहुन्छ आजभोलि दिनचर्या, कसरी बढाउँदै हुनुहुन्छ सङ्गठनको काम कार्यहरू चाहिँ? अहिले हामी विशेष गरेर यो ज्ञानचन्द्र दोर्जे भाइको हजुर विषयमै अलिकति केन्द्रित भएर काम गरिरहेको छ, र प्लस अब यो देशमा देशलाई नै उज्यालो बनाउने गुलमान घिसिङको बारेमा पनि हामीले केही ऱ्यालीहरू पनि गऱ्यौँ। अब यो विभिन्न चाहिँ हाम्रो असहमति भएको कारण, संविधानप्रति असहमति भएकोले गर्दा त्यही कार्यक्रमहरू हामीले गर्दै दुई तिन दिन अगाडिसम्म हामी त्यसैमा व्यस्त थियौँ। अहिले सङ्गठनका चाहिँ विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने र आफ्नो आम जनताहरू चासो लिइरहेका छन्, खोजी गरिरहेका छन्, उहाँहरूसँग चाहिँ हामी जोडिने सम्पर्क प्रत्यक्ष जोडिने काम गरिरहेका छौँ, र सङ्गठनलाई चाहिँ अझै मजबुत बनाएर चाहिँ लान कसरी लान सकिन्छ त्यसको अभ्यास गरिरहेको छ। तपाईँहरूले धेरैले आवाज उठाउँदा पनि गुलमान घिसिङ त पुनःनियुक्ति भएनन्। अब हाम्रो हातमा तालाचाबी भइदिएको भए त हामीले त्यो सजिलै तरिकाले उहाँलाई नियुक्ति गर्थ्यौँ, तर हामीसँग त्यो तालाचाबी छैन। त्यो तालाचाबी त अहिले केपी शर्मा ओलीसँग छ, विद्यादेवी भण्डारीसँग छ, त्यो मन्त्रीमण्डलसँग छ। तर सडकको आवाज अलिक कमजोर भएको हो? आवाज कमजोर भएको होइन, आवाजलाई चाहिँ नसुने, किनभने यो सत्तामा बस्ने जो ब्राह्मणवादी सत्ता छ, यो ब्राह्मणवादी सत्ताले उत्पीडितहरूको आवाज सुन्ने गर्दैन भनेको गुलमान घिसिङ जनजाति भएको कारणले गर्दा उनलाई निकालिएको अवश्य, किनभने त्यही बाहुन उनले चाहिँ पाँच पटकसम्म चाहिँ नेपालमा प्रधानमन्त्री भएको छ, तर एउटा जनजातिको के अरे एउटा मूलवासीको छोरो होइन, एउटा कर्मचारी उनलाई राम्रो काम गर्दाखेरि दुईचोटि किन नबनाउने, दुईचोटि मात्र होइन तिनचोटि पनि बनाउन सकिन्छ। अनि ब्राह्मणले चाहिँ
तर कानुनले दिदैनन् भनेर सरकारका प्रवक्ता प्रदीप गेवालले भनिसकेका छन् नि। कानुनको कुरा गर्ने हो भने त नेतालाई पनि त कानुनले नदिनु पर्ने होइन र? अनि नेताहरू चाहिँ पाँच पटकसम्म प्रधानमन्त्री बन्ने, पटक पटक मन्त्री बन्ने बन्न पाउने नेताले योभन्दा अगाडिकाले चाहिँ नखाएको हो र खाए नि त। अनि अहिले आएर कुलमानले चाहिँ नपाउने, कुलमानले चाहिँ कानुनले दिएन भन्न चाहिँ यो लाज लाग्दैन नि त? लाज लाग्नुपर्छ नि। कुलमान घिसिङ एउटा मूलवासीको छोरा हो, तामाङको छोरा। तर एउटा जनजातिको आवाजलाई, जनजातिको कामलाई जनजातिकै छोराले देखेन, उसले मूल्याङ्कन गर्न सकेन भने अरूले गर्छ? उनको उनलाई पुनर्नियुक्ति गर्ने नगर्ने भन्ने त अहिलेका ऊर्जा मन्त्री वर्षमान पुनको हातमा थियो, उनले नै गरेनन् भने पछाडि के बताइदियो भने वर्षमान पुनको मालिकको वर्षमान पुनको मालिक त केपी ओली हो। त्यसको निर्णायक तहमा वर्षमान पुन भले हो एउटा ऊर्जा मन्त्री त हो तर निर्णायक होइन, उनले निर्णय नै गर्न सक्दैन नि। उनी त एउटा माध्यम मात्र हुन्, उनी त एउटा हनुमानको काम मात्र गर्ने हो। त मालिकले जे अरायो त्यो काम गर्ने मान्छेले कसरी सक्छ? त्यसको लागि त टिम मिल्नु पऱ्यो, स्प्रिट मिल्नु पऱ्यो। त्यो जबकि ऊ एउटा चाहिँ बाहुनको घारीमा बसेर उसले निर्णय गर्न सक्दैन, यो कुरा हामी ठोकुवासाद भन्छौँ। किनभने विगतमा पनि हामीले देखेका हौँ, हाम्रो मान्छेहरूलाई त्यहाँ चाहिँ त्यो मूर्ति झै राखिएको मात्रै बनिरहेको छ। हिजो रामबहादुर थापा बादललाई पनि त चाहिँ अलिकति तीव्र गतिमा अगाडि बढ्दाखेरि उनलाई पनि त रोकेको हो नि त, निश्चित बनाएको हो नि त होइन? किनभने उनको अभियानलाई कति चाहिँ असहयोग गरे, त्यो कुरा त हामीले हेरिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। किनभने यहाँको राज्य सत्ता नै विभेदकारी छ, हाम्रो मान्छेले अगाडि बढ्नै दिँदैन। कुलमान घिसिङ तपाईँहरूले कस्तो खालको मूल्याङ्कन गर्नुभएको छ? होइन, हामीले त के मूल्याङ्कन गर्छौँ भने जो एउटा कुलमान घिसिङले जुन काम गरे नि त्यो काम त कसैले नि गर्न सकेन। मुकेश राज काम्लेले भने कि कुलमानले त ठ्याक्कै स्विच मात्र बालेका हुन् भने, अनि उसले चाहिँ किन बाल्न सकेन त मुकेश राज काम्लेले? अनि त्यो एउटा सूर्य थापे के अरे केपी ओलीको चाहिँ सल्लाहकार कुलमानको चाहिँ समर्थन गर्नेहरू सबै चाहिँ पाखी हुन्, सबै चाहिँ जङ्गली हुन्, भेडा हुन् भन्ने खालको उनको चाहिँ अभिव्यक्ति नआएको हो र? अनि यहाँबाट के देखिन्छ भने हाम्रा मान्छेलाई चाहिँ हेप्ने, चेप्ने, पेल्ने, दबाउने काम अझै पनि निरन्तर जारी छ। तर तपाईँले थाहा छ कुलमान घिसिङको समर्थनको लागि आम नेपाली नागरिकहरू सडकमा थिए, जनजातिको छोराले मात्रै होइन बाहुन छेत्रीको छोराले पनि कुटाइ खाएको त सत्य हो नि? कुटाइ खाए, कुटाइ खानुपर्छ, किनभने उनीहरूले नाटक गरिरहेको छ। हेमराज थापाले के भने, हेमराज थापाले कुलमान घिसिङ मुर्दाबाद, त्यो त झुकेर भनेका हुन् भनेर उनले माफी मागिसकेका छन् नि। झुकेर भने जबकि तपाईँको सोच, तपाईँको विचारै त्यस्तो छ भने त्यो तपाईँले अभिव्यक्त गर्ने हो क्या? त्यो झुकिएर त किनभने उनको कल्पनामा त्यही थियो होला, तर उनले त्यही निकाल झुकियो भन्न पाए, त्यत्रो चाहिँ नारा लगाएन कुलमान घिसिङ मुर्दाबाद भनेर। अनि के भन्छ बोल्ने बेलामा चाहिँ जे पाए त्यही बोल्ने, अनि एकछिनपछि चाहिँ माफ उहाँ चाहिँ हुम्ला के अरे जुम्लामा चाहिँ चाइनाले चाहिँ जग्गा मिच्यो भने, सीमा मिच्यो भने, नेपालको सीमा मिच्यो भने, अनि लास्टमा फेरि त्यही सीमा मिच्यो भने लेख्ने पत्रकारले के गर्यो, माफी मागे गल्ती भयो भने, अनि भ्रम फैलाउने बेलामा खाएर चाहिँ होइन कसको दलाल गर्ने खाने खाएर चाहिँ, अनि लास्टमा चाहिँ फेरि यो त मैले गरेँ होइन के अरे सरी माफ पाऊ भुल, त्यो सरी भनिदिँदाखेरि त्यति सजिलै सरी भनिदिँदाखेरि हुने कुरा हो र? गम्भीर विषय होइन, बोल्दाखेरि गम्भीर भएर सोचेर बोल्नु पर्दैन। अनि लास्टमा चाहिँ यो चाहिँ मैले चाहिँ गल्ती गरेँ भनेर चाहिँ फेरि माफी मागिसक्यो नेता पनि त्यही गर्ने। तर कुलमान घिसिङको समर्थनमा आउँदाखेरि हेमराज थापाले प्रहरीको दमनमा परेर उनी हस्पिटल भर्ना समेत हुनु परेको थियो होइन? उहाँहरूले जे जुन काम गर्नुभएको छ उहाँहरूलाई सच्चा मनले गर्नुभएको छ भने सम्मान छ होइन, किनभने राम्रो कामको त हामी तारिफ गर्नु। उनले माफी पनि मागिसकेका छन् तर पनि तपाईँले उनीलाई चाहिँ किन मान्न तयार हुनुहुन्न? होइन यस्तो, जबकि उहाँले चाहिँ जुन प्रकारले चाहिँ बोलेका छन् नि त होइन, कुलमान घिसिङ मुर्दाबाद भन्नु भनेको
आम जनमासमा त गइसकिन्छ। अनि अहिले माफी मागेर होइन, दुई शब्द फेरि माफी मागेर अनि त्यत्रो गल्तीले ढाकछोप गर्न त पाइएन। अब ग्याल्जिङ दुर्जे शेर्पाले जसरी नेपालको झन्डा जलाए पछाडि त्यो सर्वत्र देशभरि बहसको विषय बनेको थियो, केही व्यक्तिहरू त प्रहरी हिरासतबाट छुटे, ग्याल्जिङ दुर्जे शेर्पा अझै पनि छुटेका छैनन्। हामीले पहल कदमी गरिरहेका छौँ, हाम्रो हामीले हायर गरेको वकिल साहबहरू भनेको तपाईँहरूले उनी चाहिँ छुट्टी नै पर्छ भन्ने हो? छुट्टिनुपर्छ, किनभने ग्याल्जिङ दुर्जेको गल्ती केही पनि होइन। ग्याल्जिङ दोर्जेले मान्छे मारेको होइन, उनले चाहिँ हत्या कहीँ हत्या हिंसा गरेका होइन, एउटा गीती माध्यमबाट उनले झन्डा जलाइएको एउटा दृश्य देखाएका हुन् होइन। त्यस कारणले गर्दाखेरि तर कानुनमा सजाय छ, 3 वर्ष कै होइन, सजाय त त्यो कानुनले गर्ने हो, हाम्रो नजरमा त्यो कानुन पनि त फेलर छ नि त, त्यो कुरा नि त बुझ्नु पर्यो। तर त्यो कानुन संशोधन नहुँदासम्म त त्यो कानुनको हिसाबमा त उनलाई 3 वर्ष कैदको सजाय हुनुपर्ने हो नि। त्यो अब कानुनी कुरा हामी जान्दैनौँ, तर जसरी भए पनि ग्याल्जिङ दोर्जे रिहाई हुनुपर्छ। तर कानुन त अन्धो हुन्छ, कानुन अन्ध हुन्छ र त हामीले पनि चाहिँ त्यही भनिरहेको छ नि त, त्यो अन्ध हुनु भएन। कानुन भनेको त यहाँ त के गर्छ, मान्छे मारेकोलाई चाहिँ फुलमाला सजाय निकालिरहेको छ नि त, त्यो पनि त कानुनको अपेक्षा भयो होला नि। अनि त्यो कुरामा चाहिँ कोही नबोल्ने होइन, एउटा ग्याल्जिङ दोर्जे चाहिँ एउटा तामाङको छोरा चाहिँ त्यहाँ झन्डा जलायो भने रोइलो गर्नुपर्ने आवश्यकै देखिन्छ। ग्याल्जिङ दोर्जे एउटा कुरा म के बताउँ भने, ग्याल्जिङ दोर्जे मात्र होइन, यहाँ 100 मानिसहरू झन्डा जलाउन तयार छन् कि को तयार छ? यदि यसरी नै चाहिँ राज्य सत्ता चाहिँ लागि पर्ने हो भने राज्य सत्तालाई चाहिँ दमनै गरिन थिची नै राख्ने, पेली नै राख्ने, घोची नै राख्ने, चेपी नै राख्ने हो भने चाहिँ त्यसले समस्या निम्ताउँछ। अब के जनजातिलाई दलित दलितलाई जस्तै गरी अब भत्ता सत्ता दिनुपर्ने हो कि राज्यले? हामीले भत्ता चाहिएन, के चाहियो? हामीलाई न्यायपूर्ण अधिकार चाहियो, हामीलाई कसैको दया चाहिएन, निगा चाहिएन, हामीलाई मात्र के चाहियो, सम्मानपूर्ण बाँच्ने अधिकार चाहियो। त्यो त बाँचिरहनु भएको छ, कहाँ बाँचे देखाइदिनुहोस् मलाई, कहाँ सम्मानपूर्वक बाँच्न पाएको छ यहाँ? यहाँका मूलवासीहरूले, यहाँका दलित भनेर चाहिँ भनिएकाहरूले चाहिँ कहाँ चाहिँ सम्मानपूर्वक बाँच्न पाएको छ? यदि सम्मानपूर्वक बाँच्न पाएको भने त्यो मिसनमा गएको अहिले भर्खरै एकजना व्यक्तिलाई, माझीलाई चाहिँ, एकजना ब्राह्मण थरको चाहिँ के अरे त्यहाँ चाहिँ हाकिमले चाहिँ के अरे मरणासन्न हुने गरी कुटेको छ मिसनमा गएको मान्छे, त्यस्तो हुन्छ हाम्रो मान्छे त्यसरी दमन गर्ने? अनि चाहिँ राजु चेपेनको हत्या भयो, प्रहरीको चाहिँ आर्मीको बुट लगाएर चाहिँ बन्दुकको कुन्दाले हानेर मारे, अनि त्यो सम्मानपूर्वक बाँचेको भयो? अहिले तराईमा अहिले बलात्कारको घटना कति घटिरहेको छ, अहिले चाहिँ के अरे दलित भएकोले कति हत्या हिंसा भइरहेको छ, दलितहरूलाई कति चाहिँ दमन गरिरहेको छ? त्यो त राज्यले चाहेर भएर होइन नि, ए बाबा राज्य सत्ताले त्यसको चाहिँ ऊ नियन्त्रण गर्नु पर्दैन, राज्यले चाहेन त हामीले मान्यौँ, तर राज्य सत्ताले नियन्त्रण गर्नु पऱ्यो नि, राज्य सत्ताले नियन्त्रण नगरेको कारणले गर्दाखेरि यो भएको हो कि होइन? हिजो जनयुद्ध लड्दाखेरि सर्वहाराको मुक्तिको लागि हामी लडेको हो, अब सर्वहाराको लागि चाहिँ हामी लड्नुपर्छ, उत्रिनुपर्छ, सामन्ती सत्ता अब चाहिँ ध्वस्त बनाइदिनुपर्छ भनेर चाहिँ सबैलाई उतारेर चाहिँ लडेको, सबैले साथ दिएको होइन? अनि आज आएर चेपाङ बस्ती भत्काउने, अनि त्यसलाई उनीहरू चेपाङ बस्तीलाई संरक्षण गर्नुपर्छ कि पर्दैन? हिजो हाम्रो पुर्खालाई यो देशमा के भन्थ्यो कि पट्टे भन्थ्यो, आज छोरा नाति लापत्ते बेपत्ते, जसको एक चप्पनी चाहिँ गरी खाने माटो छैन, भूमि छैन, हिजो चाहिँ बाहुनलाई चाहिँ हदबन्दी नलाग्ने, अरूलाई चाहिँ हदबन्दी लाग्ने, नेता चाहिँ बालुवाटर ताक्ने, बालुवाटरको सबै जग्गा उनीहरूकै नाममा गर्ने, खाली जग्गा देख्नै नहुने, मठ मन्दिर बनाएर चाहिँ उनीहरूकै सबै कब्जा क्याप्चर गर्ने, अनि त्यहाँ चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार, सबैलाई समानता छ भनेर चाहिँ कहाँ देखिन्छ त? तपाईँले लाखौँ जनताहरू चाहिँ झन्डा जलाउनको लागि तयार भएर बसेका छन् भन्नुभएको छ, त्यो झन्डा जलाएर चाहिँ संविधान नमानेर चाहिँ कोही समाधान चाहिँ पुरा हुन्छ त? समाधान ठिकठाक हुन्छ, समाधान हुन्छ? हामीले त्यो राज्यको कुरा मलाई सोध्ने होइन, राज्यले सोध्नु पर्यो, केपिओलीले सोध्नुपर्छ। तपाईँहरू त्यसो भए झन्डा जलाउनलाई चाहिँ किन तयार हुनुहुन्छ त? किनकि राज्यले हाम्रो कुरा सुनेन, सुनिरहेको छैन, झन्डा त परिवर्तन हुनु पर्यो नि त, त्यसो भए झन्डा किन परिवर्तन नगर्ने? झन्डा परिवर्तन गर्नु पर्यो, राजतन्त्र त लात मारेर निकालेको जनताले, राजालाई त खेरिसकेको,
राज्य सत्ताबाट लाभ मारिसकेको भनेपछि अब राजाकै फेरि चिन्हहरू चाहिँ प्रयोग गर्न पाइन्छ? सयौँ थुङ्गा फुलका हामी भन्ने अनि चाहिँ दुईवटा मात्र फुल फुल्नु पर्ने, दुईवटा मात्र नभनौँ एउटा मात्र फुल फुल्ने, अनि त्यो दुईवटा दुईवटा समुदायको मात्र प्रतिनिधित्व हुनुपर्ने अनि अर्को चाहिँ प्रतिनिधित्व हुनु परेन भनेको तपाईँहरूले जसरी लाखौँ जनताहरू झन्डा जलाउनको लागि, त्यो झन्डा जलाउनको लागि तयार भनेको होइन, आक्रोश देखाउन तयार छन् भने। अब आक्रोश त भित्रभित्र चाहिँ कुण्ठा साँचेर बस्न सक्दैन, नभए भने अब कुण्ठा बाहिर निकाल्छ, अब निस्किन्छ। अब के हुन्छ, जाति द्वन्द्व गराउन खोज्नु भएको? द्वन्द्व त मैले चाहेर हुने होइन। कसले चाहेर? त्यो त राज्य सत्ताले चाहेपछि। त्यो त तपाईँहरू एमएनओको ग्रुपहरूले, तपाईँहरूको सङ्गठनले, तपाईँहरूको पार्टीले नै बोलिरहेछ। हाम्रो पार्टीले के बोलेको छ? हाम्रो मुद्दा चाहिँ सुनवाई गरिदियो, माग पुरा गरिदियो। हामीले त्यही भने होइन, संविधान संशोधन गर, संविधान पुनर्लेखन गर। हाम्रो पनि मूलवासी मङ्गोलहरू चाहिँ मूलवासी संविधानमा मूलवासीले मङ्गोलले आरे चाहिँ आरे लेख्न पाउने। कति मान्छे तयार छन् तपाईँहरूको लागि, तपाईँहरूको मुद्दासँग सहमत कति छन्? छन् नि, किन छैन? विश्व दुनियाँ छ नि, छैन? आम मानिसहरूले चाहिरहेको छ, तपाईँले यहाँ उत्पीडन म भनिरहेको छ। तपाईँले यसमा अहिले भर्खरै मात्र संविधान जलाए, किन जलाए? त्यो चाहिँ राज्य सत्ताको गुलामी गर्नेहरूले जलाएको होइन, अधिकार चाह्यो भन्नेले जलाए। भोलि हामीले पनि चलाउने दिन आउन सक्छ। त्यसो त तपाईँहरूले 80% यो देशका मूलवासीहरू चाहिँ यो कानुन मान्दैनन्, अहिलेको यो राष्ट्रिय झन्डा मान्दैनन्। अहिले कानुन मान्ने बनाउनु पर्यो नि त, कानुन मान्ने हुनु पर्यो नि, सबैले मान्ने सबै। तपाईँहरूले 80% भनिरहँदाखेरि तपाईँहरूको भोट ब्याङ्कमा जम्मा 11,000 भोट छ नि, त्यो भोलिको दिनमा देखिने कुरा हो, हिजो विगतमा के भयो भन्ने कुरा होइन। हिजो हाम्रो सङ्गठन कमजोर थियो, कमजोर हुँदाखेरि त्यो 11,000 भयो, तर अब हामी सङ्गठन बनाउँदैछौँ, हाम्रो पनि त माहौल के अरे चाहिँ माहौल बढ्दैछ नि। हिजो काङ्ग्रेस पनि त कुनै समयमा त सानै थियो नि त, अनि हिजोको तुलना गरेर आजको काङ्ग्रेसलाई तुलना गरेर बसेर मिल्छ? कम्युनिस्टलाई तुलना गरेर मिल्छ? उनीहरू पनि त सानोबाट ठुलो भएका हुन्। जनताले एक दिन पत्याउँछ, पत्याएपछि राज्य सत्ता चलाउँछ मूलवासी मङ्गोल। तर अहिले अहिले पो चाहिँ एउटा के अरे चाहिँ हरेक कुराले चाहिँ पछाडि छ त, तर भोलि सम्पूर्ण रूपले अगाडि आउँछ। तपाईँले त्यो दिन आउँछ होइन, हाम्रो साकेला सिली नाच्छौँ, साकेला सिली नाच्दाखेरि हामी गाई काट्छौँ, के भयो? कसको टाउको दुखाइ? यसले त जातीय द्वन्द्व फैलिन्छ, तपाईँहरू द्वन्द्व देख्न चाहनुहुन्छ? जातीय द्वन्द्व फैलिन्छ, बाहुन छेत्रीले त यो गर्नु हुँदैन भनिरहेछन् नि। ए बाहुन छेत्रीले चाहिँ उसले बोका, त्यसो भए बोका काट्नु बन्द गरिदिउँ, खसी बोका चाहिँ किन हत्या हुन्छ? राँगा भैँसी काट्न छोडिदिउँ, परेवा काट्न छोडिदिउँ, अनि हत्या हिंसा चाहिँ बन्द गर्ने हो भने सबै प्राणीको हत्या हिंसा गर्न चाहिँ बन्द गर्नु पर्यो। त्यो त जनजातिहरू पनि धेरै छन्, हिन्दू धर्म मान्नेहरू, उनले पनि त्यो मान्न त तयार छैनन् नि। कसरी तयार छ? मान्छे चाहिँ गोरु काटेर खाइरहेछ, कसरी तयार छन्? पश्चिमका जनजातिहरू कुनै पनि हालतमा मान्न तयार छ? ए तपाईँ भन्नुहुन्छ अहिले सबैभन्दा धेरै चाहिँ गाई गोरुको मासु खाने भने बाहुन हुन्छ, तपाईँले के थाहा छ? अहिले तपाईँ चाहिँ के अरे मिनबहादुर गुरुङको भागबटी पनि जानुहोस् त, गोरुको मासु मलाई दिनुहोस् भने प्याकेटै आउँछ, अनि त्यसलाई रोक्नु पर्दैन? अनि मेरो गाई मेरो मा खायो काटेर खायो, कतिवटा मा हुन्छ बाहुनको? बागमती मा अरे, बागमती माता अरे, गौ माता अरे, घरमा पनि लडिरहेको छ उहाँ, के अरे आफ्नो घरमा नभएर चाहिँ वृद्धाश्रममा चाहिँ लगेर कोचिरहेको छ, हामीले देखिरहेको छौँ। अनि त्यो आफ्नो रियल मालाई चाहिँ, रियल मातालाई चाहिँ नमान्ने, अनि गाईले चाहिँ मेरो मा, अनि गाईको दुध दिउन्जेल चाहिँ अनि दुने मजाले खाने, अनि त्यसपछि बजारमा लगेर बेच्ने उही छ, अनि आफ्नो आमाको दुध बेच्ने तपाईँले देख्नु भएको छ आजसम्म संसारमा? कहाँ छ आफ्नो आमाको बेच दुध बेच्ने? अनि आमा भन्छ त फेरि, अनि गोरुलाई किन चाहिँ बाउनु भने? बाउ भन्नु परेन, आमाको बुढो हो नि त, अनि आमाको बुढोलाई बाउ भन्नु पर्छ कि पर्दैन? अनि चाहिँ हलो लाख मार्दै हलो जोत्ने, त्यसलाई पनि त सजाएर राख्नु पर्यो। यो काठमाडौँमा चाहिँ साँढे गोरुहरू किन पल्टेर हिँड्यो, किन छोडिएको यो छाड? देशैभरि हेर्ने भने पश्चिममा बुटालमा हेर्ने हो भने सडकभरि छ, काठमाडौँमा हेर्ने हो भने यहाँ चाहिँ के अरे हिँड्दै जाँदाखेरि त्यहाँ गोरुहरू साँढे गोरुहरू लडिरहेको, ट्राफिक जाम भयो त्यस कारणले गर्दा तपाईँहरू त्यो
होइन किन त बेवारिसी छोडिएको त? बाबुलाई बेवारिसी छोड्न पाइन्छ सडकमा? अनि बाबु होइन त्यो? अनि बाबुलाई चाहिँ सडकमा छोडिदिने, अनि आमालाई चाहिँ के अरे आमालाई काटेर खायो भनेर चाहिँ अहिले भर्खरै मात्र हिजो मात्र एउटा समाचार आयो झापामा फेरि तिनजना व्यक्ति पक्राउ पऱ्यो भनेको छ। एक खानेले खान अधिकार पाउनुपर्छ भनेको हामीले, खानेको अधिकार छ त उसको चाहिँ काने मानव अधिकार हनन गरिदिने? त्यो कानुनमा छैन, संविधानमा छैन। ए बाबा मैले यही त भन्दै छैन र त त्यो हुनु पर्यो भन्दैछु त मैले। संविधानमा त संविधान भने के अजम्बरी बुटी हो? हिजो 2004 सालदेखि संविधान लेख्न सुरुवात भएको त नेपालमा, 7 वटा संविधान भने तर 7 वटा संविधानले पनि हाम्रो चाहिँ माग मुद्दाहरू, हामीले चाहिँ चाहेका हाम्रो चाहिँ मानव अधिकारहरू, हामीले चाहिँ उठाएको आवाजहरू, हाम्रो चाहिँ अधिकारको सवालहरू किन चाहिँ त्यहाँ समेटिँदैन? तपाईँहरूले नि भोट दिएर उनीहरूलाई संसदीय समितिमा पठाएर उनीहरूलाई नै संविधान बनाऊ भनेर जिम्मा दिने, अहिले चाहिँ त्यो संविधान मन परेन भनेर बोल्न पाइन्छ? यो षड्यन्त्र पूर्ण तरिकाले चाहिँ बनाएको संविधान, षड्यन्त्रपूर्ण तरिकाले चाहिँ जारी गरिएको संविधान मान्नै पर्छ भन्ने त कहाँ लेखिएछ? छ के नमान्ने चाहिँ जनता होइन? नमान्नुको मतलब के हो त? त्यो संविधान चाहिँ समस्या छ है, त्यो संविधानभित्र संविधानभित्र समस्या छ, त्यस कारणले गर्दाखेरि त्यसको संशोधन हुनुपर्छ भन्दै सुन्छ त सरकारले? सुन्दैन नि त। के कुरा थप्नुपर्छ त्यसमा? थप्नुपर्छ नेपालको संविधान 2047 र 2072 संविधानमा के फरक छ मलाई बताइदिनुहोस्। एउटा फरक, एउटा कुरालाई म स्वीकार गर्छु, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भयो त्यो कुरा म स्वीकार गर्छु। दोस्रो नम्बर नेपाल चाहिँ बहुभाषिक देश भनेर स्वीकारे त्यो कुरा पनि म मान्छु। तेस्रो यो बहुधार्मिक देश हो भनेर पनि भयो त्यो पनि मान्छु, तर त्यहाँ भित्रको खडेन्त्र कुरा म मान्दिनँ। के त्यहाँ चाहिँ 2047 सालको संविधानको धारा 4 स्पष्ट हिन्दू आर्य संस्कृतिको बखान गर्दै त्यहाँ चाहिँ नेपाललाई हिन्दू संवैधानिक राष्ट्र बनायो? 2072 संविधानले के बनायो? धर्मनिरपेक्ष भन्यो त्यही धारा 4, धर्मनिरपेक्षको त्यसको व्याख्या के गर्यो? सनातनदेखि चल्दै आएको संस्कार संस्कृति र सभ्यताको चाहिँ के भन्छ त्यसको संरक्षण सम्वर्धन गर्नु भने तपाईँले नेपाल प्रज्ञा प्रतिष्ठानले जारी गरेको नेपाली वृहत शब्दकोशमा हेर्नु हो भने त्यहाँ के छ? हिन्दू के अरे चाहिँ सनातनको अर्थ वर्तमानमा चल्दै आएको हिन्दू धर्म भनेको छ। भनेपछि हिजो सोझो थियो तर आज अलिकति बङ्गाएर नेपालले हिन्दू राष्ट्र बनाएको छ। अब झन्डा पनि हिन्दूकै प्रतिनिधित्व गर्ने हो किनभने त्यो त नेपालको पाठ्यक्रममै हिजो थियो। 2056 सालमा चाहिँ नेपाल सरकारले चाहिँ स्वीकृत गरेको, शान्ति भक्तपुरले स्वीकृत गरेको पाठ्य कक्षा 9 नेपाली किताबमा स्पष्ट लेखिएको छ हाम्रो देशको झन्डा के अरे हाम्रो नेपाली झन्डा भन्ने शीर्षकको चाहिँ जुन निबन्ध छ त्यो पुस्तकको हाम्रो नेपाली किताबको पुस्तकको 75-79 पेजमा स्पष्ट लेखिएको छ त्यो निबन्धमा। त्यो के भनिएको छ भने यो झन्डा भनेको चाहिँ सनातनी संस्कृति लाई प्रतिनिधित्व गराउने, र अर्को कुरा के पनि भनेको छ भने यो चाहिँ वैदिक आर्यहरूको चाहिँ पुरातात्विक झन्डा हो भनेको छ। 1774 सालमा बनेको नेपालको झन्डा अहिलेसम्म ठिकठाकै चलिरहेछ, अहिले आएर चाहिँ फेरि किन तपाईँहरूलाई मान्ने? 1774 भन्नुभयो नि, 1774 पछि झन्डा फेरिएको छ, चारपटक फेरिएको छ, चारपटक 1962 पछि मात्र यो संवैधानिक मान्यता प्राप्त गरेको तपाईँलाई थाहा छ। मतलब 2019 सालमा राजा महेन्द्रले यसलाई चाहिँ संवैधानिक मान्यता दिएको, त्योभन्दा अगाडि यो कुनै अफिसियल होइन, यो कुरा पनि बुझ्नु जरुरी छ। त्यतिखेरका चाहिँ राजाहरूले चाहिँ आफूलाई मन परेको झन्डा, आफ्नो चाहिँ संस्कारभित्र आफ्नो धर्मभित्रलाई चाहिँ प्रतिनिधित्व गरेको झन्डा उनीहरूले प्रयोग गर्नु ठिकै हो, तर संवैधानिक मान्यता दिएर चाहिँ सम्पूर्ण नेपालीको झन्डा बनाउनु बेठिक थियो। तपाईँहरूको बना फेरि त बेठिक थियो तर बनाए तपाईँहरूको परिवर्तन हुनुपर्छ भनिएको। तपाईँहरूको असहमति राज्यसँग यो सरकारसँग यो शासकसँग हो भने बाहुनहरू क्षेत्रीहरूलाई हिन्दू धर्मलाई चाहिँ किन गाली गर्नुहुन्छ? होइन विभेद त त्यही हिन्दू धर्मले गरिरहेको छ नि, मेरो संस्कार मेरो धर्म सबै मारिदिन त हिन्दू धर्मै थियो त। कसरी नेपाल किनभने हिजोको दिनमा नेपालले हिन्दू राष्ट्र बनाए, एक धर्म एक भाषा एक नीति
अपनाएर चाहिँ अनि चाहिँ दौरा सुरुवाल र टोपी ढड्काउने मात्र राष्ट्रवादी हुने, अनि चाहिँ हाम्रो चाहिँ दोचा हाम्रा चाहिँ बक्खु राष्ट्रिय पोसाक नहुने, हाम्रा चिन्हहरू हाम्रो च्याब्रुङहरू हाम्रो ढोलहरू हाम्रो डम्फुहरू चाहिँ राष्ट्रिय चिन्ह नहुने, अनि चाहिँ उसकै मात्र चिन्ह मान्नुपर्ने, हामीले गाईलाई राष्ट्रिय जनावर मान्नुपर्ने, झन्डा हिन्दू झन्डालाई चाहिँ नेपाली झन्डा मान्नुपर्ने, अनि चाहिँ के अरे सिमरिकलाई चाहिँ रातो रङलाई चाहिँ के अरे राष्ट्रिय रङ मान्नुपर्ने, यो सिमरिक रङ पनि अब चाहिँ परिवर्तन हुनुपर्छ, राष्ट्रिय रङ निलो हुनुपर्छ, किनभने बुद्धको देश शान्तिको देश भनेर चाहिँ विश्वसँग चाहिँ भिख माग्ने, अनि एउटा चाहिँ बुद्धको कलरलाई पनि निलो रङलाई पनि कम्तीमा चाहिँ राष्ट्रिय रङ बनाइदिउँ त के भयो, कम्तीमा चाहिँ साझा त झल्कियो नि, कम्तीमा चाहिँ एउटा बुद्ध त नेपालको हो नि त, एउटा राष्ट्रिय विभूति त हुन् नि, नेपाल माटोको छोरा त हुन् नि, अनि चाहिँ हिन्दुस्तानमा बनेको चाहिँ रामायणको श्लोक ल्याएर निशान छापमा चाहिँ जननी जन्म भूमिष्ठ स्वर्ग दपी भनेर चाहिँ हालिदिने, अनि यहाँका हाम्रा चाहिँ मुन्दुमका मन्त्रहरूलाई चाहिँ समेट्नु पर्दैन, हामीले कहाँ बनाएका छौँ त राष्ट्रिय, हामीले अराष्ट्रिय चिजहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेको, हामीले के चाहिँ साम्प्रदायिक फैलाएको छ, उनीहरूले गरेको काम चाहिँ सबै हामीले स्वीकार्नु पर्ने रे, अनि हामीले गरेको चाहिँ सबै साम्प्रदायिक देशद्रोही भयो, जनता पठाउने भयो, आजसम्म त हाम्रो मान्छेहरूले चाहिँ आम मूलवासीहरू उत्पीडित बासिन्दाहरूले यहाँका चाहिँ मधेसका पहाडका हिमालका यहाँका मूलवासी मङ्गोलहरू यहाँ जो चाहिँ आदिवासी जनजाति भनिएकाहरू यहाँ चाहिँ दलित भनिएकाहरू यहाँ चाहिँ मुस्लिम भनिएकाहरू क्रिस्चियन भनेकाहरू आजसम्म राज्यले शोषण नगरेको हो, गरियो रगत चुस्यो, गर्नु नहुने काम गर्यो, अत्याचार त गरिरहेको छ, क्रिस्चियनलाई धर्म हिन्दूलाई धर्म परिवर्तन गर्दाखेरि चाहिँ कानुन नलाग्ने, अनि हाम्रा मान्छेहरूले चाहिँ आफूले रुचाएको धर्म मान्दाखेरि चाहिँ त्यो कानुन विपरीत हो, अनि त्यसलाई जेल नै ठोक्यो, तपाईँहरू हाम्रै मान्छेले फसाइराख्ने, अनि क्रिस्चियन भयो हामीले किन क्रिस्चियन बनाउनु पर्छ, सबैभन्दा पहिला क्रिस्चियन बनाउने बाहुन थियो, अनि फेरि हाम्रै टाउकोमा लाउँछ, विरोध गर्ने बाहुन यो देशमा चाहिँ विरोधी भावना जगाउने बाहुन, अनि अहिले आएर चाहिँ फेरि हाम्रो टाउकोमा लगाउने, भनेको तपाईँहरू घुमाइ फिराइ यो देशमा युद्ध चाहनुहुन्छ, घुमाइ फिराइ हामी युद्ध चाहँदैनौँ, हामी सिधा स्पष्ट हामीलाई अधिकार चाहन्छौँ, न्यायपूर्ण बाँच्न पाउनु पर्यो, हाम्रो चाहिँ मानव अधिकार चाहियो, हामीले चाहिँ मागेको मागहरू मुद्दाहरू चाहिँ समावेशी सिद्धान्तको आधारमा हाम्रो मान्छेलाई चाहिँ यो राज्यको सत्तामा बस्न पर्यो, हाम्रो मान्छेलाई चाहिँ त्यहाँ के त्यो के भन्छ एक प्रकार चाहिँ मूर्ति जस्तो बनाएर राख्न पाइएन, राजनीति हाम्रो पनि हातमा, पहिलो कुरा त यो देशमा पृथ्वीनारायण शाहदेखि अहिलेसम्म चाहिँ लुटेराहरूले लुटेको यो हाम्रो राज्यहरू चाहिँ फिर्ता आउनु पर्यो, ल हामीले फिर्ता चाहियो त भने होइन नि त, फिर्ता हुनु पर्यो त भने होइन, तर कम्तीमा हिजो हाम्रो राज्य सुता लुट्यो तर आज कम्तीमा सम्मानपूर्वक हामीले चाहिँ न्याय दिए नि त, हामी त्यही त भनेका छौँ नि, हामीले कहाँ चाहिँ कसलाई मार्नुपर्छ भनेका छौँ र कसलाई बाहुनलाई चाहिँ एक चपेट हामीले हिर्काएको छौँ, बाहुनलाई मार्नुपर्छ भनेका छौँ, हामीले भनेका छैनौँ बाहुनलाई खेद्नुपर्छ भनेका छौँ, छैन, तर परिस्थिति निर्माण त्यस्तै खालको परिस्थिति निर्माण गर्दै जान्छन् भने त्यो पनि भन्न सक्छ, युद्ध भनेको त हेर्नुहोस् युद्ध संसारमा भएको छ, त्यही शासकै कारणले गर्दाखेरि भएको छ, हाम्रो कारणले हुन्छ, उत्पीडनले उत्पीडितले आफ्नो आवाज उठाउँछ तर त्यसलाई दमन गरेपछि विद्रोह हुन्छ, त्यो स्वाभाविक, अहिलेसम्म जति पनि व्यवस्था परिवर्तन भएका छन् जति पनि व्यक्तिहरू सत्तामा पुगेका छन् सबै विदेशीको इसारामा पुगे भन्ने आरोप लाग्ने गर्छ, तपाईँहरू पनि कतै विदेशबाट परिचालित हो कि, ए बाबा मेरो मुन्दुमको यहाँ कुरा गर्दैछु, मेरो साकेलाको डम्फुको कुरा गर्दैछु, ढोल च्याप्रुङको कुरा गर्दैछु, के को विदेशीको कुरा गर्नुहुन्छ तपाईँ, मैले त आफ्नो चाहिँ ढोल झ्याम्टा च्याप्रुङको कुरा गर्दैछु, मुन्दुमको कुरा गर्दैछु, मुन्दुमी ज्ञानको कुरा गर्दैछु, म बुद्धको देशको मान्छे हो, म बुद्ध देश बुद्ध जन्मेको देशको मान्छे हो, तर पनि अहिलेसम्म जति पनि परिवर्तन भएका छन् हजुर, अनि चाहिँ बुद्ध किन यहाँका चाहिँ हिन्दूवादीहरू किन चाहिँ बुद्ध राष्ट्र मान्दैन, हिन्दू राष्ट्र चाहियो, हिन्दुस्तानी संस्कृति ल्याएर चाहिँ यहाँ गरेको चाहिँ तपाईँ हामी नदेख्ने,
तपाईँहरू नदेख्ने हिन्दूको सबैभन्दा ठुलो मन्दिर पशुपतिनाथ मुक्तिनाथ नेपालमै छ नि। पहिला पशुपतिनाथ मन्दिर नै चाहिँ बुद्धको मन्दिर हो, के भन्नुहुन्छ तपाईँ? त्यो त लुटेराहरूले लुटेर हिन्दू मन्दिर बनाएको। नेपालको मुक्तिनाथ हेर्नुहोस्, नेपालको चाहिँ मुस्ताङ जिल्लाको मुक्तिनाथ हेर्नुहोस् भनेको, अहिले गोर्खाको चाहिँ मनाकामना हेर्नुहोस्, त्यो सबै लुटेराहरूले लुटेको भनेको, जति पनि हिन्दू धर्म हिन्दूकरण गरेको, अनि हिन्दूकरण गरेको चाहिँ भनेको जति पनि हिन्दू मन्दिरहरू छन्, जति पनि हिन्दू धर्म मान्नुपर्छ भनेका छन्, तिनीहरू सबै लुटेरा हुन्। लुटेर जसले लुट्यो नि उनीहरूले लुटेर भने, तर हामीले फेरि चाहिँ ऊ भक्त भएर चाहिँ बस्नेलाई हामीले लुटेर भनेको होइन, यो कुरा पनि बुझ्नु जरुरी छ। आज नेपालमा 600,000 चाहिँ मन्दिर छ, त्यो 600,000 मन्दिरको चाहिँ ठेकेदार को हो? त्यही किनेर नै होइन, त्यही समुदाय होइन, हाम्रो मान्छे कहाँ छ? एउटा मनोकामना देखाउँछ, एउटा मुक्तिनाथमा देखाउँछ, अनि पशुपतिनाथमा हेर्नु हो भने त्यहाँ भारतीय पाण्ड छ, स्पष्ट छ। त्यो पनि नेपालको ब्राह्मणको हातमा पऱ्यो नि त, उनी बेचिखान्छ, त्यो हामीले थाहा नभएको हो र। जसले यहाँ नेपालको मूर्ति गजुर बेच्छ, त्यहीहरू चाहिँ नेपाल हिन्दू राष्ट्र चाहे बस्छ। मन्दिरका गजुरहरू चाहिँ बेच्ने, चोरेर बेच्ने, अनि बुद्धको चाहिँ माथिको चाहिँ गजुरहरू चाहिँ चोरेर बेच्नेहरू, अनि यो राज्यले त्यो बुद्धको गजुरहरू मन्दिरको गजुरहरू चोरेर चोरेर बेच्नेहरूलाई चाहिँ आज सम्पत्ति पत्ता लगाएको छ। अनि ती चोर होइनन्, चोरेर बेच्नेहरू, मूर्ति चोरेर बेच्नेहरू त्यो चोर होइन, बुद्धको मूर्ति फुटाउनेहरू के हो त? त्यो गुन्डा होइनन्, गुन्डालाई गुन्डा भन्नु पऱ्यो, चोरलाई चोर भन्नु पऱ्यो। देश बिगार्ने त चोरले नै हो, राम्रो मान्छेले त देश समृद्धि बनाउँछ नि। यत्रो वर्ष 250 वर्ष राजतन्त्र भयो, 104 वर्ष राजशासन, 30 वर्ष पञ्चायत, किन यो देशलाई समृद्धि बनाउने? यो देशलाई भाड्ने, यो देशलाई चाहिँ अविकसित बनाउने, यो देशलाई जहिले जङ्गली युगमा चाहिँ परिणत गर्ने भनेको ब्राह्मण क्षेत्रीको काखमा, यहाँका मूलवासीहरूको काखमा, यहाँका मङ्गोलहरूको काखमा, यहाँका दलितहरूको काखमा, यहाँ मुस्लिमहरूको काखमा बन्दुक राखेर हामीलाई नै शिकार गर्ने शिकारी भनेको को? ब्राह्मण, जो कि अलकायदाभन्दा खतरनाक छ। म त डाइरेक्ट भनिदिन्छु, मैले योभन्दा अगाडि पनि भनेको छु, किनभने वीर पुरुष एक बार मर्छ, त्यस कारणले गर्दाखेरि म खातर भएर चाहिँ म बस्न चाहन्छु। राज्य सत्ताले हामीलाई दमन शोषण गरेको छ, हिजोको चाहिँ हिजोको सत्ताधारीहरूले हाम्रो देशमा शोषण शासन गरेको छन्, विभेद गरेको छन्, त्यसको क्षतिपूर्ति अब तिर्नुपर्छ। अनि हिजो हाम्रो पुर्खाले गरेको गल्तीको दोष हामीले भेडाउने भन्नेहरूलाई चाहिँ म के भन्छु भने, बाउले खाएको ऋण छोराले तिर्नुपर्छ, यो पनि बुझ्नु जरुरी छ। आज उम्किन पाइन्छ, हामीले के भनेका छौँ? हामीले त नेपाललाई एकदमै चाहिँ सभ्य समाज बनाऊ, समृद्ध समाज बनाऊ, नेपाललाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, साँच्चीकैको पाउनतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनु, धर्मनिरपेक्षलाई चाहिँ, धर्मनिरपेक्ष भनेको के हो? अब यो धर्मनिरपेक्ष भनेको त धर्म कुनै राज्यको कुनै धर्म हुँदैन भन्ने, कुनैलाई काखी च्याप्नु पाइएन, अनि चाहिँ धर्म चाहिँ धर्मनिरपेक्ष चाहिँ दुनियाँमा चाहिँ के अरे काहीँ नभएको चाहिँ परिभाषा लगाउनु। 2063 अन्तरिम संविधानलाई संविधानमा चाहिँ भएको धर्मनिरपेक्षलाई खारेज गरेको हो कि होइन? हाम्रो अधिकारको सवालमा हाम्रो अधिकार कटौती गरेको हो कि होइन? गरेका छ, त्यस कारणले गर्दाखेरि यो चिजहरू जबसम्म बद्ली हुँदैन। अब राज्यले, शासकले अनि यो सरकारले तपाईँको माग पुरा गरेन भने के गर्नुहुन्छ? पुरा गर्नुपर्छ, यदि पुरा गरेन भने आम मूलवासी मङ्गलहरू आउँछ, सडकमा आउँछ, सडक सङ्घर्ष गर्छ, सिंहदरबार भत्काउँछ, के ठुलो कुरो? सिंहदरबार भत्काएर अब त्यहाँ येल्लो हाउस हामी निर्माण गर्छौँ, येल्लो हाउस निर्माण गर्छौँ, सिंहदरबार हामीलाई चाहिएन, हामीले शीतल निवास चाहिएन, हामी आफ्नै येल्लो हाउस निर्माण गर्छौँ। तस त्यसपछि कसले के भन्छ? हामी के गर्छ? देश त हाम्रो लुटेको, हाम्रो लुट्यो, हामी आफै शासन गर्छौँ, देशको लागि हामी अनवरत प्रयत्न गर्छौँ, अगाडि बढ्छौँ, सङ्घर्ष गर्छौँ, योजना ल्याउँछौँ, राज्य सत्तासँग हामी मुकाबला गर्न चाहँदैन। सिधै हाम्रो अधिकार चाहियो भने
हामी आफै यसलाई आँसु बनाउँछ के ठुलो कुरो हो के ठुलो कुरो हो संविधान भनेको एउटा चाहिँ गतिशील दस्तावेज हो भने त दुनियाँ विज्ञहरूले भनिरहेको कुरा हो नि अनि उनीहरूको लागि चाहिँ संशोधन हुने अन्त के अरे त्यो बान्देव गौतम भनेको भ्रष्टाचारी भनेर चाहिँ माधव नेपालले आजभन्दा धेरै वर्ष अगाडि भनिसकेको छ टुडी खेल अनि त्यही आज फेरि बान्देव गौतमलाई चाहिँ नेता बनाउन सांसद बनाउनको लागि लाइक परे होइन युवराज कतिवटाको के हो कार तर उसलाई चाहिँ अर्थमन्त्री बनाए अर्थविज्ञ हुन् के जनताले चुनेको त्यो मान्छे अहिले फेरि चाहिँ सल्लाहकार बनाएको छ भनेर सुनिन्छ आफ्नो भाइ भारदार भाना भानिज आफ्नो नस्ललाई बढावा दिने यो सत्ता हामीलाई आवश्यक छ यिनीहरू त दलाली हो यो दलाल गर्दै बस्ने सत्ता हामीलाई आवश्यक छैन यदि यो कुरा सुन्न सक्दैन भने यो कुरा मन पर्दैन भने मलाई गोल ठोकेर माता हुन्छ मेरो चुनौती छ तर सडकमा झन्डा चाहिँ जलाउनुहुन्छ झन्डा भनेको कुरा भोलिको केपी यो सत्ताधारीहरूको व्यवहारले त्यो सिद्ध गर्ने कुरा हो जलाउनु पर्छ कि पर्दैन भने त्यो आवश्यकता आउँछ आवश्यकता हुन्छ कि हुँदैन त्यो बेला थाहा हुन्छ तर अहिले म यति भन्छु झन्डा त यसै गरेर चाहिँ दमन शोषण गर्दै जाने हो भने झन्डा मात्र होइन सिंहदरबार चल्छ हिजो सत्ताधारीहरूले हाम्रो चाहिँ इतिहास मेट्नको लागि सिंहदरबारमा आगलागी गरेका थिए तर अब सत्ताधारीहरूको इतिहास मेट्नलाई हामी चलाउँछौँ के ठुलो कुरो हस् धन्यवाद धन्यवाद